नमस्ते श्रोता साथीहरू, यो भिसा खबर हो। दक्षिण कोरियामा कामदारको तलब बढेको छ। सन् 2025 का लागि 1.7% तलब बढाइएको हो। न्यूनतम तलब निर्धारण समितिको शुक्रबार बसेको 11 औं बैठकले प्रति घण्टा 10,031 निर्धारण गरेको हो। सन् 2024 को तुलनामा 170 वन वृद्धि भएको छ। महिनामा 209 घण्टा काम गर्ने प्रवासी श्रमिक लगायत सबै श्रमिकले न्यूनतम तलब 20,96,270 वन पाउनेछन्। न्यूनतम तलब निर्धारण समितिमा श्रमिक युनियन, सरकार र कम्पनी व्यवसायीको 9-9 जना प्रतिनिधि सदस्य सहभागी हुन्छन्। श्रमिक युनियनले सुरुमा प्रति घण्टा 12,201 निर्धारण हुनुपर्ने माग राखेको थियो, तर कम्पनी, व्यवसायी र सरकारले यथावत राख्ने, धेरै बढाउन नसकिने अडान लिएको थियो। समितिको बैठकमा रोजगारदाता पक्षले प्रस्ताव गरेको 10,031 प्रति घण्टाको पक्षमा 14 मत र श्रमिक युनियन पक्षको 10,120 वन प्रति घण्टाको पक्षमा 9 मत मात्र खसेको थियो। यस्तै नयाँ तथ्याङ्क अनुसार सन् 2023 कोरियामा 4,80,000 भन्दा बढी अन्तर्राष्ट्रिय आप्रवासीहरू प्रवेश गरेका छन्, जुन 2022 तुलनामा यो 16.2% वृद्धि भएको हो। तीमध्ये 1,73,000 विदेशीहरू अर्थात 36.1% रोजगारको लागि कोरियामा आएका थिए। यो संख्या सन् 2022 तुलनामा 25.5% बढेको हो। यो सन् 2000 सालपछिकै दोस्रो सबैभन्दा ठूलो वृद्धि हो। सन् 2023 कोरियाले 1,65,000 E9 भिसा जारी गर्ने योजना बनाएको थियो, जसमा रेस्टुरेन्ट, वन जङ्गल र खानी उद्योगहरूमा विदेशी कामदारहरूको संलग्नता थपिएको छ। हस्त कोरिया सम्बन्धी हालैको अपडेटबारे जानकारीमूलक भिडियो यति नै। तपाईँले @visa खबर सर्च गरी सामाजिक सञ्जालहरूमा हाम्रो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर, समग्र श्रम, वैदेशिक रोजगारी, अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।